एब्स्ट्र्याक्ट चिन्तन प्याज। हिजो साँझ बाङ्देलजीलाई नयाँ सडकमा भेटेँ। भन्नुहुन्थ्यो, शङ्करजी तपाईँको त्यो लेख शङ्कर लामिछानेकै दृष्टिमा पढेँ। मैले सोधेँ, कस्तो लाग्यो? बाङ्देलजी भन्नुहुन्छ, मजाको छ, अलि रियालिस्ट छ, अब एउटा एब्स्ट्र्याक्ट शैली प्रयोग गर्नुहोस् न। मैले सोधेँ, एब्स्ट्र्याक्ट पेन्ट गर्ने त तपाईँको काम, म कहाँ पेन्टिङतिर जाउँ अब? बाङ्देलजी भन्नुहुन्छ, होइन, पेन पिक्चरमा एब्स्ट्र्याक्ट शैली प्रयोग गर्नुहोस् न। म हाँसिरहेँ। हाँस्न जान्नु पनि त एउटा कला हो। मानिसको उमेरमा विकास हुन साथै उसको हाँसोको कलामा अनेक रङ चढ्न थाल्छन्। हाँसेर मैले बाङ्देलजीलाई बिदा दिएँ र कुरालाई पन्छाएँ पनि। बेथितजीको हातमा हिमानीको कभर डिजाइन थियो। देख्न साथ बुझिन्थ्यो बाङ्देलको बुरुस हो। त्यसरी नै जसरी हिमानी नाम सुन्नासाथ बेथितको कलमको सम्झना आउँछ, भन्नुहुन्थ्यो, तपाईँ जस्तो कलम चल्ने मान्छे एउटा कथा 1-2 दिनमा लेखेर दिनुहोस् न, म विदेश जाँदैछु यसलाई छपाउन, विजय दशमीको साइतमा झिक्ने। म हाँसिरहेँ। हाँस्न जान्नु पनि त एउटा कला हो। कुन मानिससँग कसरी हाँस्नुपर्छ त्यो जानिएन भने रोएको बराबर दुःख पाइन्छ। हाँसेर मैले बेथितजीलाई बिदा दिएँ र कुरालाई पन्छाउन खोजेँ पनि। तर मनबाट न बेथित गए, न बाङ्देल, न हिमानी, न एब्स्ट्र्याक्ट। मन पनि कमालको वस्तु हो। त्यसमा कुरा पसेपछि निकाल्न गाह्रो छ। निकाल्न खोज्यो आफ्नो व्यक्तित्व र कुराको स्वयंको व्यक्तित्वमा सङ्घर्ष भइदिन्छ। मनबाट फेरि त्यही कुरा पसेकै रूपमा किमार्थ निस्किँदैन। त्यसको काँचुली फेरिसकेको हुन्छ। मैले मन पल्टाउन थालेँ। हेरिहालौँ यसमा खेलिरहने कुरा पनि कति छ। बेथितजी, कृष्णले मुख खोलेर यशोदालाई विश्वरूप देखाएका थिए। तपाईँ आज मेरो विश्वरूप हेर्नुहोस्, मेरो मनमा के छ। तर पहिले म तपाईँलाई एउटा कुरा सम्झना दिइहालौँ। म 20औं शताब्दीको एउटा बुद्धिजीवी हुँ। मध्यवित्त परिवारको, विवाहित, केटाकेटीको बाबु, तरुण, स्वस्थ, निर्माणको भावनामा दत्तचित्त, सोझो नागरिक र म चिन्तित छु मेरा अनेक समस्यासँग। सबभन्दा ठुलो समस्या हो, म 10 गजा जमिनमा उभिएको छु। एकातिरको सिमानामा मेरो पुर्खाको विश्वास छ, अर्कातिरको सिमानामा मेरो सन्तानको विश्वास। म स्पुतनिकको उडानमा खुसी पनि हुन्छु। चन्द्रमाको धुलोमा रुसको हँसिया हथौडा अङ्कित चिन्ह उतारेको सुन्दा मलाई यस्तो गौरव अनुभव हुन्छ, मानव हँसिया हथौडा मेरै घरबाट खुस्चेबले मागेर लगेका थिए। र अर्कोतिर चन्द्रमामा ग्रहण लागेको बेला पेटमा कुनै गर्भिणीले छोइदिन्छ कि भन्ने म पीर पनि मान्दछु। च्यामे पोटेलाई दान पनि दिन्छु। मानव महाराज भनौँ मेरै लामिछाने परिवारका बाजे हुन्। म समाचारको निम्ति अखबारहरू गोर्खापत्रदेखि लिएर टाइम र न्युज विकदेखि लिएर फिल्मफेयर र रोमान्स पनि पढ्छु। मलाई प्रत्येक खबरमा एक विश्वास सङ्घाल्नुपर्छ, परिरहेको छ। मार्लिन मुनरोको आत्महत्या र एलिजाबेथ टेलरको नयाँ प्रेमको समस्या पनि मेरो मनमा छ। मेरो मनमा ड्याग ह्यामर्सहोल्डको मृत्यु, युएनओका कार्यवाही, युथहान्ट अमेरिका र रुसको शीतयुद्ध, लाओस, सुएज, गलवान भ्याली, कश्मीर, मलाया, इरियन सिलोन, सबै समस्या मेरो मनमा छन्। हेनरी मिलरको ट्रपिक अफ क्यान्सर पढेँ। अब क्याफ्रिकर्न कहाँ पाउने? सर विन्स्टन चर्चिलको तिग्रा भाँच्यो, बन्छ कि बन्दैन? युएनओमा नेपालले के भन्ला त? कङ्गोले कतापट्टिबाट भोट बढ्ता पाउला? छोरालाई टाइफाइड भएको निको भयो, आज अब मासु पाइने हो कि होइन? एकादशी आज भोलि दुवै दिन रे। एक वैज्ञानिकले घाँसबाट दूध निकाल्ने प्रयोग सफलता साथ गरे। अराष्ट्रिय तत्त्वले सिमानाभित्र पसी फलानुलाई गोली हान्यो। फ्रान्सका राष्ट्रपतिलाई हत्या गर्ने प्रयास गरियो। अल्जेरियाको समस्या कसरी सुल्झिने हो? अल्बेर कामु पनि त अल्जेरियाकै हुन्। उनको आजकल मिथ अफ सिसिफस पढ्दैछु। टेलिभिजनको प्रसारण टेलस्टरले युरोपमा उपलब्ध गरायो। पारी खेतमा ज्यापु मर्यो। मलाई जानय धुनला बाजिया भन्थ्यो। त्यसको छोराछोरी छैन। बाङ्देलको पनि त छोराछोरी छैन। एब्स्ट्र्याक्ट चित्रण गर भन्छ, हिमानीको कभर जस्तो बेथितको भाषामा। यस्ता असङ्गत अनेक विचारमा सिमानाको बीचमा मैले आफ्नो व्यक्तित्वको 10 गजे किनारा राखेको छु। भन्ठान्लान् ओ बेथितहरू र बाङ्देलहरू, मेरो जीवन नै एउटा एब्स्ट्र्याक्ट जीवन हो। त्यसबाट त म रोज पन्छिरहेछु, रोज यसलाई पछ्याइरहेछु। रोज मेरो प्रातःकाल तरकारी किन्न पैसा चाहियोबाट प्रारम्भ हुन्छ। रोज मेरो मध्याह्न पैसा आउने बाटो खोज्नमा खर्च हुन्छ। रोज मेरो सन्ध्या अलि बढ्ता थाकेर आएछुमा समाप्त हुन्छ। रोज मेरो परिचित कतै मर्दछन्, तिनको मृत्यु भुल्नुमा अलिकति समय खर्च हुन्छ। रोज अलि इतिहास सम्झिन्छु। रोज अलि भविष्यको रेखाङ्कन गर्छु। रोज अलि वर्तमानको मूल्याङ्कन गर्छु। रोज मोलमलाई, खरिद बिक्री,
बन्धक ब्याज गर्दछु आफ्नो आस्थाको, आफ्नो विश्वासको, आफ्नो इच्छा आकांक्षाको। आज ल्याएको मासु नोकरलाई सुकुचाले ठगेछ, जम्मै हाडै हाड। आजको दुध एकदम पातलो, दाउरा कति चिसो, कति महँगो, यिनै सब कुराको घेरा छ जो गृहिणीले, बच्चाले, भान्सेले उधार भनी मेरै मनमा पोख्दछन्। यसभन्दा बाहेक अरू उधार छन् जो म स्वयं आफ्नो मनमा कोचिटो पल्छु। आजको पार्लियामेन्टमा नेहरूले यसो भन्यो, त्यसमा कति सत्य होला? खुश्चेभले बर्लिनबारे चालेको त्यो नयाँ कदमले संसारमा कस्तो असर पार्ला? विश्वयुद्ध भयो भने कहाँबाट सुरु होला? थालिडोमाइड औषधिले कति बच्चाको जीवन अन्धकारमै हुने हो? एल्फ्रेड नाइस कहाँ मर्न पुगेछ, तर उसको पहाडमै मर्ने इच्छा थियो नि। बाङ्देलजी, कुन चाहिँ मानिसको जीवन एब्स्ट्र्याक्ट छैन, कुन चाहिँ मानिसको जीवन घृणित छैन, कमसेकम उसको मौनताले आफ्नो दुर्गन्ध नढाकुन्जेल। कुन मानिसको भावना घृणित छैन, कमसेकम मुस्कानका तरलीले त्यसलाई नपुरुन्जेल। कुन मानिसको मनमा लोभ छैन, कमसेकम नाराले त्यसलाई नमारुन्जेल। बेथितजी, ती सत्ययुग ऋषिमुनिहरूको जमाना छैन अब त प्रत्येक जागरुक मान्छेको मस्तिष्क कृष्णको विराट रूपभन्दा कम सानो छैन। आजको प्रत्येक मान्छे एक भगवान हो, यस्तो भगवान जसले आफ्नो संसार स्वयं निर्माण गरेको हुन्छ। छलले, कपटले, धोकाले, हत्याले, ऐनले, गैर जिम्मेवारीले, अन्धविश्वासले, भक्तिले, श्रद्धाले मूर्खाइले। आजको भगवान फेरि धर्ममा घेरिएको पनि त हुँदैन, उसले आफ्नो प्रतिद्वन्दी क्राइस्ट, मोहम्मद र बुद्धमा पनि आउँछ। फेरि आज भगवान अलि डिप्लोम्याट पनि छ, पुरेत जस्तै। यसो गर्न त कसो नहोला पुरेतजी, जिउ हुन्छ जस्तो। आजको भगवान फेरि अनिश्वरवादी पनि छ, बुद्ध जस्तै। र आजको भगवानलाई मानिसले कन्ट्रोल गरेको छ, बर्थ कन्ट्रोल जस्तै। भगवान चाहियो हाजिर छन्, भगवान चाहिएन गायब छन्। जति मात्रामा चाहियो त्यति मात्रामा आउँछन्। कविताको निम्ति चाहियो छन्दबद्ध भई हाजिर, स्तुतिको निम्ति चाहियो कोश भई हाजिर, चाकरीको निम्ति चाहियो इन्साइक्लोपेडिया भई हाजिर, गरिब परवर उर्दूमा, करुणाधीन संस्कृतमा, ख्वामित शुद्ध भानुभक्त नेपालीमा। भन्दै थिए नि, आजको मानिस स्वयं भगवान बनिसक्यो, उसका ती सब गुण व्याप्त छन् जो एक ईश्वरमा हुनुपर्दछ। सिर्फ एक गुण आजको मानिसले हराएको छ र त्यो हो मानिसको गुण। त्यो सच्चा मानिस जो सिर्फ छ र मरुन्जेल मानिस नै भइरहन्छ र मानिसकै रूपमा मर्दछ। आजको मनुष्यत्व हराएको छ, तर भगवान हुन नसकेको मानिस खोज्नुपर्ने भए बेथितजी र बाङ्देलजी म कहाँ आउनुहोस्। मभन्दा ठुलो अमानवीय अरू मानिस पाउन सक्नुहुने छैन र अरूले स्वयं म जस्तो आफ्नै परिचय दिने पनि छैनन्। के गरौँ बेथितजी, मैले आक्रोशमा आफूलाई अमानवीय भनेको होइन। म हेर्नुहोस् न, हिन्दू सबै भगवान त म मन पराउँछु नै, मलाई कसो कसो क्राइस्ट, बुद्ध र मोहम्मद पनि त मन पर्छन्। मलाई ईश्वर उपरका सबै प्रकारका आस्था र उसका नाममा भएका सबै प्रकारका अत्याचारहरू पनि मन पर्छन्। ती नभएका भए ती क्रुसेडहरू, ती शङ्कराचार्यका हमलाहरू, ती अशोकका धर्मदूतका विजय यात्राहरू, ती तुगलक शाहका जेहादहरू, ती सब नभएका भए आज व्यथितहरू हिन्दू, बाङ्देलहरू इसाई र शङ्करहरू मुसलमान कसरी हुन्थे? म सबैमा विश्वास गर्ने र कुनै पनि श्रद्धा नगर्ने हुन सक्थेँ। कसरी म अहम ब्रह्मास्मि भन्न सक्थेँ जब मलाई आफू उपर विश्वास नभई अरू उपर हुँदो हो। म त आजको मान्छे होइन बेथितजी, म 1000 वर्षपछि जन्मने पृथ्वीको मान्छे हो। मेरो जीवनकालमा राष्ट्रका परिधिहरू, विश्वासका परिधिहरू, धर्मका परिधिहरू, राजनीतिका परिधिहरू केही पनि हुने छैनन्। आज जो म 10 गजामा उभिएको छु नि, त्यसको कारण अब म भनिदिउँ तपाईँहरूलाई। म चाहन्न तपाईँहरूको घेरामा आफूलाई पार्न, म चाहन्न तपाईँको रङमा डुबुल्की लगाउँ। सिमाना नागेपछि त मैले नागरिकता लिनै पर्छ, यसकारण म अनागरिक। म स्वयं एक सिमाना हुँ जसले वर्तमानलाई भूतबाट र भूतलाई भविष्यबाट अलग गरेको छ। तपाईँले सिमाना देखेकै होला, 10 गजाको बीचमा एक पञ्चमुखी लिङ्ग अज्ञात रूपबाट निर्मित, जसलाई कसैले बेलपत्र चढाउँदैन, तर जसलाई सार्न पर्यो अथवा हटाउनु पर्यो भने बलि चढाउनु पर्छ, अनेक रगतको। यो सिमानाको रङ के हो बाङ्देलजी? सेतो जस्तो लट्ठामा हुन्छ, खैरो जस्तो माटोमा हुन्छ, रातो जस्तो मानचित्रमा हुन्छ, बग्ने जस्तो नदीनालामा हुन्छ, अदृश्य जस्तो हिमालका टाकुरामा हुन्छ। यी सिमाना रेखालाई यदि बाङ्देलजी तपाईँ एब्स्ट्र्याक्ट चित्रण गर्न चाहनुहुन्छ भने म पनि मेरो एब्स्ट्र्याक्ट चित्रण गर्न सक्दछु। तपाईँ त्यो नगरुन्जेल नसकुन्जेल म पनि अभिव्यक्त रहन चाहन्छु। मैले आफूलाई आज एब्स्ट्र्याक्ट चित्रण गरेँ भने त्यसलाई बुझ्न फेरि पेरिसको वातावरणमा सास फेर्नु पर्नेछ। मेरो एब्स्ट्र्याक्ट चित्रण पढ्नलाई तपाईँलाई फेरि एक दिन त घोक्नु पर्नेछ। यसकारण म हाँसिदिन्छु। यसकारण मेरो हाँसोमा विभिन्नता छ, एउटा व्यथितलाई, अर्को बाङ्देललाई, अर्को मेरो छोरालाई।
यसकारण म बाँचिरहेछु किनभने मैले आजसम्म अरूलाई र आफूलाई नै रियालिस्ट चित्रण गरेको छु। रियालिस्ट चित्रणमा त म एउटा प्याज हुँ, रङहीन पत्रले मोडिएको, अनन्त दुर्गन्ध र गहिराई भएको। आजको कृष्णको विराट रूप पनि त प्याज हो। त्यसकारण वाग्देलजी प्याजको एउटा स्टिल लाइफ लेख्नुहोस्। त्यसकारण व्यथितजी प्याजमाथि एक महाकाव्य लेख्नुहोस्। तपाईहरूको त्यो कृति ऐतिहासिक हुनेछ, कारण त्यसमा आजको व्यक्तिको र आजको समाजको दुर्गन्ध अनन्त पत्रमा अनन्त कालसम्म सञ्चित रहनेछ र त्यही चित्र र त्यही काव्यमा म पनि अनन्त कालसम्म बाँचिरहनेछु। त्यो चित्र र त्यो कविता आज लेखिएन भने भोलि हिमानीको मृत्युमा, वाग्देलको मृत्युमा, शङ्करको मृत्युमा भविष्यले आजको इतिहास गुमाउनेछ। 1000 वर्षपछि सिमाना हराए जस्तै।